बारले कस्तो भने नि अब बार त जहिले पनि बालिका शुद्धिकरणमा लागिराखेको संस्था हो होइन। अब जुन हिजो न्युज 24 कार्यक्रम आयो त्यो कार्यक्रमपछि बार गम्भीर ध्यानाकर्षण गरायो त्यसमा, किनभने बारकै पदाधिकारी मध्येबाट निवर्तमान हुनुभएका रुद्र प्रसाद पोखरेल र माननीय न्यायाधीश राजकुमार कोइराला बिचको जुन संवाद हो त्यो संवादले हामीलाई कस्तो, बार त एउटा कस्तो निकाय हो भने वाच डग हो होइन, त्यो वाच डग हुँदाहुँदै पनि कारवाही गर्न सक्ने निकाय त होइन, त्यस कारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो यदि कसुदार ठहरिनुभयो भने उहाँहरूलाई चाहिँ कारवाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो सम्बन्धित निकायपट्टि, जस्तो बार काउन्सिल हुनसक्छ, न्याय परिषद हुनसक्छ, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ माग गऱ्यौँ। नियत व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था जोड्न पाइँदैन होइन, त्यस कारणले गर्दा संस्थाभित्र त्यस्तो नियत भएको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो जान्नु पऱ्यो क्या हामीले। त्यस कारणले गर्दा व्यक्ति प्रविधिसँग जोडिन्छ, त्यो प्रविधिलाई हामीले चाहिँ निस्तेज गर्ने हो, हाम्रो विज्ञप्ति पनि त्यहीसँग जोडिएको छ। हामीले त माग गरेको छौँ, यदि छानबिनकै क्रममा हुनुहुन्छ उहाँ होइन, छानबिन गर्दा हामीले पनि यो गर भन्न मिल्दैन, अनुशासन समिति छ, बार काउन्सिल छ होइन, उहाँहरूलाई कस्तो लाग्छ, छानबिन समितिले कस्तो ल्याउँछ होइन, छानबिन गर्नुहुन्छ कि गर्नु हुँदैन होइन, अब त्योभित्रको कुरो त हामीले यही गर भन्न मिल्दैन, तर होस् भन्ने चाहन्छौँ हामी, छानबिन चाहिँ होस् भन्ने चाहन्छौँ।